नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्ने अथवा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी निकाल्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। र प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको रेन्डम भेरिएबलको पोसिबल भ्यालु र त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटीको बिचको रिलेसनसिप हो, सिम्पली रूपमा बुझ्दाखेरि। र यसलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्स अथवा पिएक्स आई यसरी लेख्न सक्छौँ यो फर्मलाई। र हामीले पोइजन डिस्ट्रिब्युसनमा बुझ्नै पर्ने कुरा भनेको प्रोबेबिलिटी मास फङ्सन हो। र जहिले पनि डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन आउँदाखेरि प्रोबेबिलिटी मास फङ्सन भन्ने कुरा आउँछ। र प्रोबेबिलिटी मास फङ्सन भनेको भेरिएबलले लिने करेस्पोन्डिङ प्रोबेबिलिटीको भ्यालु भन्ने बुझिन्छ सिम्पली रूपमा। र यसलाई पिएक्सआई यसरी रिप्रेजेन्ट गरिन्छ अथवा पिएक्स मात्र पनि भन्ने गरिन्छ अथवा पिएक्स बराबर एक्स यसले पनि रिप्रेजेन्ट गरिन्छ। र पोइजन डिस्ट्रिब्युसनको पिएमएफ निकाल्न हामी ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यो फर्मुला अथवा यो रिलेसनलाई युज गर्छौँ, जहाँ एक्सको भ्यालु जेरोबाट स्टार्ट भएर यसरी इन्फिनिटीसम्म जति पनि सम्म जान सक्छ। एक्स बराबर मिनिमम भ्यालु जेरोदेखि त्योभन्दा माथिको भ्यालु जति पनि यसले लिन सक्छ। र यसलाई सिम्बोलमा हामी एक्स फलोज पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर ल्याम्डा भन्छौँ। यो सिम्बोलले फलोज भन्ने जनाउँछ र यो पीले पोइजन डिस्ट्रिब्युसन, यो ल्याम्डाले प्यारामिटर जनाउँछ। र यसमा ल्याम्डाको भ्यालु जहिले पनि ग्रेटर देन जिरो हुन्छ र जुन चाहिँ हाम्रो पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर हो। र प्यारामिटर भनेको सिम्पली कन्स्ट्यान्ट भ्यालु भनेर बुझ्दा हुन्छ तपाईँहरूले। र एक्स जुन छ यो पिएमएफमा आएको एक्स छ, यसले हामीलाई कुनै पनि इभेन्ट अकर भएको बारेमा बताउँछ अथवा अकरेन्स अफ द इभेन्ट यसले जनाउँछ। त्यसै गरी ल्याम्डाले मिन अफ द अकरेन्स, कतिपटक अकर भयो त्यो मिन यसले रिप्रेजेन्ट गर्छ अथवा एभरेज अकरेन्स अफ द इभेन्ट पर युनिट टाइम रिप्रेजेन्ट गर्छ। र ल्याम्डा बराबर एनपी हामी लेख्न सक्छौँ, यो फाइनाइट भ्यालु हुन्छ, यसको एभरेज रिप्रेजेन्ट गर्छ जनरली ल्याम्डाले। र त्यसै गरी एन भनेको नम्बर अफ ट्रायल हो भने पी भनेको प्रोबेबिलिटी अफ सक्सेस इन हिज ट्रायल हो। एकदम सजिलो छ यसलाई बुझ्न। र यो पिएमएफको हेल्पबाट हामी प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ पोइजन डिस्ट्रिब्युसनमा। यो पिएमएफ हामीलाई आवश्यक पर्छ प्रोबेबिलिटी क्यालकुलेट गर्न पोइजन डिस्ट्रिब्युसनमा। र यो पिएमएफलाई कसरी एप्लाई गर्ने र यसबाट प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र यसमा हामीलाई एक्स भन्ने रेन्डम भेरिएबल दिएको छ जसले पोइजन डिस्ट्रिब्युसन फलो गर्छ विथ प्यारामिटर टू। र यसबाट हामीले प्रोबेबिलिटी निकाल्नु पर्नेछ, फर्स्टमा लेस देन टू भनेर, त्यसै गरी एटलिस्ट थ्री भनेर, र थर्डमा टू र फाइभको बिचमा एक्सको जुन भ्यालु छ त्यसलाई हामीले क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि सुरुमा हामीले दिएको इन्फर्मेसनलाई लेख्नुपर्ने हुन्छ। र हामीलाई याक्स भन्ने भेरिएबलले पोइजन डिस्ट्रिब्युसन फलो गर्छ, यसलाई सिम्बोलमा लेख्दा याक्स फलोज पोइजन डिस्ट्रिब्युसनलाई, याक्स फलोज पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर टू यसरी हामी सिम्बोलमा यसलाई लेख्छौँ। र यसरी सिम्बोलमा लेखिसकेपछि अब हामीले यसको प्रोबेबिलिटी मास फङ्सन लेख्छौँ। द
probability mass function of x follows Poisson distribution with parameter 2 is vanera p x is equals to e को power minus lambda into lambda को power x divided by x factorial र x को value हामीसँग 0 1 2 हुँदै यसरी infinite सम्म जान सक्छौँ र यसरी यो PMF लेखिसकेपछि अब हामी problem लाई सल्भ गर्छौँ र probability को value कति देखि कति सम्म निकाल भनेर सोधेको हुन्छ क्वेशनमा र त्यसलाई नै हामी यो PMF को हेल्पबाट निकाल्छौँ र हामीलाई आई नम्बरमा लेस देन 2 भनेर यसरी सोधेको छ प्रोबेबिलिटी x भन्ने भेरिएबलको लेस देन 2 यसरी सोधेको छ र हामीले जहिले पनि सिम्बलमा यसलाई लेख्न जान्नुपर्छ र p x लेस देन 2 भन्नुको मतलब हामीसँग 0 को 1 2 यसरी x को भ्यालु सोधेको छ र यो 2 भन्दा सानो भ्यालु हामीलाई सोधेको छ x को भ्यालुहरु यो राखेर प्रोबेबिलिटी निकाल्नु पर्ने छ र 2 भन्दा सानो भ्यालु भनेको हामीसँग 0 र 1 छ र p x लेस देन 2 भन्नुको मतलब p x बराबर 0 प्लस p x बराबर 1 भनेर हामीले बुझ्नुपर्ने हुन्छ र यही चीजलाई हामीले क्याल्कुलेट गर्नुपर्ने छ र अब हामीले यो x को भ्यालु जुन छ x को भ्यालु 0 राख्छौँ यो PMF मा र x को भ्यालु 1 राख्छौँ यो PMF मा र e को पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर x भनेको 0 राख्छौँ डिवाइड बाई 0 फ्याक्टोरियल प्लस फेरि x बराबर 1 को लागि e को पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर x भनेको 1 राख्छौँ डिवाइड बाई 1 फ्याक्टोरियल र हामीलाई थाहा छ x फलोज p अथवा पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर ल्याम्डा भन्छौँ र हामीलाई अहिले x फलोज p विथ प्यारामिटर 2 दिएको छ र ल्याम्डाको भ्यालु 2 हुन्छ भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ र ल्याम्डाको भ्यालु 2 हामी युज गर्छौँ र e को पावर माइनस 2 इन्टु 2 को पावर 0 डिभाइड बाई 0 फ्याक्टोरियल प्लस e को पावर माइनस 2 इन्टु 2 को पावर 1 डिभाइड बाई 1 फ्याक्टोरियल यो हामीले युज गर्छौँ र e को पावर माइनस 2 दुइटैमा कमन छ र 2 को पावर 0 भनेको 1 र 0 फ्याक्टोरियल भनेको जहिले पनि 1 सम्झिनुपर्छ र समथिङको भ्यालु पावर 0 भनेको त्यसले 1 दिन्छ र 1 फ्याक्टोरियल भनेको पनि 1 हुन्छ यो भ्यालु तपाईँहरूले सम्झिनुपर्ने हुन्छ जहिले पनि र यसको भ्यालु 1 आउने हो प्लस 2 को पावर 1 भनेको 2 र 1 फ्याक्टोरियल भनेको डिभाइड बाई 1 गर्दा यसले 2 नै दिन्छ र e को पावर माइनस 2 इन्टु 3 हामीले क्यालकुलेटरमा थिच्नुपर्ने हुन्छ र e को पावर माइनस 2 भनेको 0.1353 हो इन्टु 3 गर्दा यसले फाइनल्ली 0.4059 दिन्छ र e को पावर माइनस 2 लाई क्यालकुलेटरमा कसरी थिच्ने भन्दा हामीले सुरुमा अल्फा थिच्छौँ र एलएन थिच्छौँ अर अल्फा एलएन थिच्दा यसले e भनेर देखाउँछ क्यालकुलेटरमा र यसको पावरमा माइनस थिच्छौँ अनि यो सिम्बल युज गर्छौँ यस्तो पावरको सिम्बललाई यसरी रिप्रेजेन्ट गर्छ यसरी e यसरी एरो अनि 2 यसरी थिच्छौँ र यसले हामीलाई 0.1353 दिन्छ e को पावर माइनस 2 यसरी थिच्दाखेरि e को पावर सुरुमा पावर थिच्छौँ अनि माइनस 2 थिच्छौँ
एकदम सजिलो छ। सुरुमा ई हामीले निकाल्न अल्फा एलएन थिच्दाखेरि यसले ई दिन्छ, ई निक्लेपछि माइनस थिच्छौँ अथवा पावर थिच्छौँ सुरुमा, ईको पावर माइनस टू यसरी थिच्छौँ। ई निकाल्नु पऱ्यो सुरुमा, तपाईँहरूले अल्फा एलएन गर्दा ई आउँछ र ईको पावर यसरी यो यो सिम्बलले पावर रिप्रेजेन्ट गर्छ, त्यो क्यालकुलेटरमा दिएको हुन्छ, तपाईँहरूले याद गर्नुहोला। ई पावर थिच्नुहोस् अनि माइनस टू यसरी थिच्नुहोस्, यसले भ्यालु दिन्छ। एकदम सजिलो छ, मैले यहाँ बताएको अनुसार यसलाई थिच्नुभयो भने ई पावर माइनस टू थिच्नु होला र यसले तपाईँहरूलाई भ्यालु दिन्छ ईको पावर माइनस टूको। र यो एक्स लेस देन टू हुँदाखेरि हामीले प्रोबेबिलिटीको भ्यालु निकाल्यौँ। अब हामीलाई एटलिस्ट थ्री भनेर सोधेको छ र एटलिस्ट थ्रीलाई हामीले पहिला सिम्बोलमा लेख्न जान्नुपर्छ र एटलिस्ट थ्री भनेको कम्तीमा तिनवटा र तिनवटाभन्दा बढी जति पनि हुनसक्छ एक्सको भ्यालु भन्न खोजेको। एक्स यता हुन्छ, यहाँ थ्री हुन्छ र एटलिस्ट थ्री भन्नुको मतलब कम्तीमा तिनवटा, तिनवटाभन्दा बढी एक्सको भ्यालु हुनु पऱ्यो भनेपछि एक्स ठुलै हुनु पऱ्यो, एक्स ठुलै हुनु पऱ्यो, तिनभन्दा ठुलो हुनु पऱ्यो, तिन वा तिनभन्दा ठुलो भनेपछि एक्स इज ग्रेटर देन अर इक्वल्स टु थ्री, यसरी हामी लेख्न सक्छौँ एटलिस्ट थ्रीलाई। भन्नुको मतलब कम्तीमा तिनवटा, तिनभन्दा बढी जति पनि हुनसक्छ भनेपछि तिन पनि इन्क्लुड हुने भयो र तिनभन्दा पछिको एक्सको भ्यालु फोर फाइभ सिक्स यसरी जति पनि हुनसक्ने भयो र एक्सको भ्यालु जहिले पनि हाम्रो एक्स बराबर जेरो वान टू यसरी सुरु हुन्छ पिएमएफमा प्रोबेबिलिटी मास फङ्सनमा र थ्री र थ्रीभन्दा बढी भ्यालु जुनसुकै पनि हुनसक्यो। यसलाई पहिला सिम्बलमा यसरी लेख्न जान्ने र हामीले सिकिसकेका छौँ पिएक्स इज ग्रेटर देन इक्वल्स टु थ्री प्लस पिएक्स इज लेस देन थ्री इज इक्वल्स टु वान, यसको भ्यालु वान हुन्छ भनेर यो इनइक्वालिटीबाट आएको कन्सेप्ट हो। र यसरी एक्सभन्दा एक्सको भ्यालु थ्रीभन्दा ठुलो भनेपछि फोर फाइभ सिक्स हुँदै इन्फिनिटीसम्म जान्छ, त्यसलाई क्यालकुलेट गर्न हामी सक्दैनौँ र त्योलाई हटाउनको लागि, त्यो डिमेरिट्सलाई हटाउनको लागि हामीले यो रिलेसनलाई युज गर्छौँ। र अब हामीले पी एक्स ग्रेटर देन थ्री निकाल्नको लागि वान माइनस पी एक्स लेस देन थ्री निकाले पुग्छ र यही भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ र पी एक्स लेस देन थ्री भनेको यसरी जेरो वान टू थ्री यसरी एक्सको भ्यालु छ र थ्रीभन्दा कम भ्यालु भनेको एक्सको भ्यालु लिने भनेको जेरो वान टू, यो भ्यालु हामीले लिन्छौँ र यो नै हामी क्यालकुलेट गर्ने हो यसमा। र पी एक्स ग्रेटर देन थ्री भनेको वान माइनस पी एक्स लेस देन थ्री हो र पी एक्स लेस देन थ्री भनेको पीको भ्यालु एक्स बराबर जेरो हाल्ने, त्यसै गरी पी एक्स बराबर वान हाल्ने प्लस पी एक्स बराबर टू हाल्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र वान माइनस पी एक्स बराबर जेरो अब हाम्रो पिएमएफमा हामीले यो भ्यालु हाल्ने हो, एक्सको भ्यालु जेरो, ईको पावर माइनस टू हाम्रो छँदैछ इन्टु टूको पावर जेरो डिभाइड बाई जेरो फ्याक्टोरियल प्लस ईको पावर माइनस टू इन्टु टूको पावर वान डिभाइड बाई जेरो फ्याक्टोरियल प्लस ईको पावर माइनस टू इन्टु टूको पावर टू डिभाइड बाई टू फ्याक्टोरियल र यहाँ वान फ्याक्टोरियल हुन्छ, मैले जेरो फ्याक्टोरियल लेखेको छु, यहाँ वान फ्याक्टोरियल यसरी हुन्छ। जति एक्सको भ्यालु भयो त्यति नै फ्याक्टोरियल यसरी लेख्दै जान्छौँ हामी र यहाँ सच्याउनु होला।
यसमा 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल यसरी बढ्दै जान्छ, एक्सको भ्याल्यु जति राख्छौँ त्यही अनुसार फ्याक्टोरियल लेख्दै जान्छौँ। र 1 माइनस, अब इको पावर माइनस 2 सबैमा कमन छ, यसमा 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 यो तिनटैमा कमन छ इको पावर माइनस 2, यसलाई मैले यसरी कमन लिएँ। र 2 को पावर 0 हामीले सिकिसकेका छौँ, यसको भ्याल्यु 1 हुन्छ। र 1 डिभाइड बाई 0 फ्याक्टोरियल भने पनि यसको भ्याल्यु 1 हुन्छ, 1 डिभाइड बाई 1 गर्दा यसको भ्याल्यु 1 हुन्छ। र त्यसै गरी इको पावर माइनस 2 बाहिर आइसकेको छ र 2 को पावर 1 भित्र यहाँ रहन्छ, र 2 को पावर 1 भनेको 2, 2 लाई 1 फ्याक्टोरियल भनेको 1 हुन्छ, 1 फ्याक्टोरियलले डिभाइड गर्दाखेरि यसको भ्याल्यु यसरी 2 नै रहन्छ। र त्यसै गरी इको पावर माइनस 2 बाहिर आइसकेको छ र 2 को स्क्वायर भनेको 4 डिभाइड बाई 2 फ्याक्टोरियल भनेको यसले 2 दिन्छ, 2 फ्याक्टोरियल 2 इन्टु 1 गर्छौँ, यो 2 हुन्छ। अथवा क्यालकुलेटरमा तपाईँहरूले फ्याक्टोरियललाई थिच्न एकदम सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ। यसरी कुनै भ्यालु थिच्नुहोस्, भ्यालु जस्तै कि 2 भन्ने भ्यालु सुरुमा थिच्नुभयो, अनि त्यसपछि सिफ्ट थिच्नुहोस्, अनि साइन थिच्नुहोस्, त्यहाँ फ्याक्टोरियलको साइन देखाएको हुन्छ क्यालकुलेटरमा, त्यहाँ निहालेर हेर्नुहोस् र त्यो साइनलाई थिच्नु होला, त्यसले 2 फ्याक्टोरियल देखाइदिन्छ। भ्यालु थिच्ने सुरुमा, त्यसपछि सिफ्ट थिच्ने, सिफ्ट थिचेपछि साइन, फ्याक्टोरियलको साइन जहाँ देखाएको छ जुनमा त्यसलाई हामीले थिच्नु पर्ने हुन्छ, र त्यो थिच्दा त्यसले फ्याक्टोरियलको भ्यालु दिन्छ। र 2 को स्क्वायर डिभाइड बाई 2 गर्दाखेरि यसले 2 दिन्छ, र 1 माइनस इको पावर माइनस 2, र यसलाई थिच्न हामीले सुरुमा अल्फा थिच्छौँ, अल्फा एलएन थिचेपछि यसले ई देखाउँछ, र ईको पावर यसरी लेख्छौँ माइनस 2 यसरी थिच्छौँ, र यो सिम्बलले पावर जनाउँछ। ई आइसकेपछि यसलाई यो सिम्बललाई थिच्छौँ हामी क्यालकुलेटरमा, र माइनस 2 थिच्छौँ, र यसले इको पावर माइनस 2 को भ्यालु दिन्छ, र यसको भ्यालु 0.1353 आउँछ, र इन्टु यो भ्यालुलाई जोड्दाखेरि 5 आउँछ, र यसलाई क्यालकुलेट गर्दा हामी फाइनल्ली 0.3235 पाउँछौँ। एकदम सजिलो छ। र त्यसै गरी हामीलाई थर्डमा 2 र 5 को बिचमा याक्सको भ्यालु पर्छ, अथवा याक्सले त्यो भ्यालु एज्युम गर्छ भनेर लेख्छौँ, र यसरी यो लेस देन अर इक्वल्स टु साइन आउने बित्तिकै, यसरी इक्वल्स टु साइन आउने बित्तिकै 2 पनि इन्क्लुड हुने भयो, 5 पनि इन्क्लुड हुने भयो, र त्यो बिचको भ्यालु 3-4 पनि इन्क्लुड हुन्छ भनेर तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। यो एकदम ख्याल गर्नु होला, इनइक्वालिटीलाई सजिलोसँग बुझिएको छ भने यसलाई सजिलै हामी गर्न सक्छौँ। र 2 इज लेस देन अर इक्वल्स टु एक्स इज लेस देन अर इक्वल्स टु 5 छ, यसलाई हामी 2 पनि पऱ्यो 5 पनि पऱ्यो, र 2 र 5 को बिचमा पर्ने भ्यालु भनेको 3 पनि पऱ्यो 4 पनि पऱ्यो, यसलाई पनि हामी इन्क्लुड गराउँछौँ। एकदम सजिलो छ। र हामीले थर्ड स्टेपमा P 2 is less than or equals to 5 यसरी लेख्छौँ, र यो भनेको PX बराबर 2 पनि हो, प्लस PX बराबर 3, प्लस PX बराबर 4, प्लस PX बराबर 5 भनेको हाम्रो PMFमा X बराबर 2 हाल्ने, त्यसै गरी 3 हाल्ने, त्यसै गरी 4 हाल्ने र 5 हाल्ने, यो भ्यालुहरू हामीले पिएमएफमा हाल्छौँ। र हाम्रो एक्स बराबर 2 हाल्दाखेरि यसले ईको पावर माइनस 2 इन्टु 2 को पावर 2, एक्सको भ्यालु 2 छ, डिभाइड बाई 2 फ्याक्टोरियल, प्लस ईको पावर माइनस 2 इन्टु 2 को पावर 3 डिभाइड बाई 3 फ्याक्टोरियल, प्लस ईको पावर माइनस 2 इन्टु 2 को पावर 4 डिभाइड बाई 4 फ्याक्टोरियल, प्लस ईको पावर माइनस 2 इन्टु 2 को पावर 5
डिवाइड बाई 5 फैक्टोरियल यसरी हामी भ्यालु हाल्छौँ र ई को पावर माइनस टू सबैमा कमन छ यसमा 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 त्यसलाई मैले बाहिर लेखेँ र टूको स्क्वायर भनेको 4 डिवाइड बाई 2 फ्याक्टोरियल भनेको 2 हुन्छ र 2 को क्युब भनेको 8 हुन्छ र 3 को फ्याक्टोरियल भनेको तपाईँहरूले क्यालकुलेटरमा फ्याक्टोरियल सजिलै निकाल्न सक्नुहुन्छ मैले योभन्दा माथि पनि भनिसकेँ पहिला भ्यालु थिच्ने जस्तो कि 3 थिच्ने अनि सिफ्ट थिच्ने अनि फ्याक्टोरियलको साइन थिच्ने त्यसले हामीलाई भ्यालु दिन्छ र 3 फ्याक्टोरियल भनेको 6 हुन्छ अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ 2 फ्याक्टोरियल भन्यो भने 2 इन्टु 1 जस्तो कि 3 फ्याक्टोरियल भन्यो भने 3 र त्योभन्दा तलको सबै भ्यालुलाई मल्टिप्लाई गर्ने 2 इन्टु 1 र त्यसै गरी 4 फ्याक्टोरियल भन्यो भने 4 इन्टु 3 इन्टु 2 इन्टु 1 एकदमै सजिलो छ 4 भन्दा तलतिरको भ्यालु सबैलाई मल्टिप्लाई गर्ने भनेर बुझ्नुपर्छ र त्यसै गरी 5 फ्याक्टोरियल भन्यो भने 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 यसरी हामीले फ्याक्टोरियल क्यालकुलेट गर्न सक्छौँ अथवा डाइरेक्ट क्यालकुलेटरबाट पनि फ्याक्टोरियल निकाल्न सक्छौँ र ईको पावर माइनस टू यहाँबाट बाहिर आइसक्यो र 2 को पावर 4 भनेको 16 हो र 4 फ्याक्टोरियल भनेको यसरी 24 लेख्छौँ र त्यसै गरी ईको पावर माइनस टू यसमा पनि बाहिर आइसक्यो र 2 को पावर 5 भनेको 32 हो र 5 फ्याक्टोरियलको भ्यालु हामी 120 पाउँछौँ र ईको पावर माइनस टूको भ्यालु 0.1353 यो हामीले क्यालकुलेट गर्न सिकिसकेका छौँ र इन्टु यो सबैलाई एलसिएम लिँदाखेरि अथवा भ्यालु राख्दाखेरि हामी 512 डिवाइड बाई 120 पाउँछौँ र यसको भ्यालु हामी फाइनल्ली 0.5772 पाउँछौँ एकदमै सजिलो छ तपाईँहरूले विशेष रूपमा फर्मुला जान्नु पऱ्यो पिएमएफको र हामीलाई दिएको जुन भ्यालुहरू छ यो पिएमएफको फर्मुला र भ्यालुहरूले याक्सको भ्यालु कति एज्युम गर्छ कति मान्छ याक्सको भ्यालु कति कति राख्ने भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पऱ्यो जस्तै कि याक्स लेस देन 2 भन्दा कति राख्ने याक्सको भ्यालु 2 भन्दा कम कति कति हुनसक्छ यसरी 0 र 1 तपाईँहरूले त्यो कुरा थाहा पाउनुपर्ने हुन्छ र त्यही कुरालाई हामी यसरी फर्मुलामा एप्लाई गर्ने हो र क्यालकुलेसन गर्ने हो र क्यालकुलेटर थिच्न तपाईँहरूले जान्नुपर्ने हुन्छ फ्याक्टोरियल थिच्न र ईको पावरलाई थिच्न जान्नुभयो भने एकदमै सजिलोसँग तपाईँहरूले यो यसको क्यालकुलेसन प्रोबेबिलिटीको क्यालकुलेसन पोइजन डिस्ट्रिब्युसनमा गर्न सक्नुहुनेछ र यो रिलेसन जहिले पनि याद राख्ने यसरी ग्रेटर देन इक्वस टु याक्सको भ्यालु सर्टेन लिमिटभन्दा ग्रेटर देन अर इक्वस टु निकाल्नु पऱ्यो भने जहिले पनि 1 माइनस याक्स इज लेस देन त्यही भ्यालु लेख्ने हो यो रिलेसन एकदमै महत्त्वपूर्ण छ यसरी एटलिस्ट भनेको कन्डिसनमा र यसरी याक्सको भ्यालु 0, 1, 2 राख्ने भनेर यो भ्यालु छुट्याउन सक्नुभयो भने सजिलै यसलाई क्यालकुलेट गर्न सक्नुहुन्छ र एकदम सजिलो छ तपाईँहरूले विशेष गरेर इनइक्वालिटीको साइनहरूलाई ध्यान दिएर हेर्नु होला र लेस देन अर इक्वस टु आयो भने हामीले यो भ्यालु र यो भ्यालु पनि इन्क्लुड गर्छौँ र लेस देन मात्र आयो भने हामीले त्यो बिचको भ्यालुलाई मात्र एज्युम गर्छौँ र जस्तै कि पी 2 इज लेस देन इक्वस टु लेस देन याक्स इज लेस देन 5 मात्र आएको भए हामीले 2 र 5लाई लिने थिएनौँ र त्यो बिचको भ्यालु भनेको 3 र 4लाई मात्र हामीले लिन्थ्यौँ हो यो कुरा यस्तो कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ एकदम सजिलो छ यसलाई हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो
र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।